अब प्रेमाले भन्छ म सुरेन्द्र केसीलाई देखाइदिन्छु के गर्ने हो किन प्रेमाले त मैलाई मारिदिन्छु भनिदिसक्यो यहाँ त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने जग्गाका कारोबारी ठेकदार तपाईको डोजरका मालिक जम्मै चाहिँ के भएर आए भने स्थानीय निकायमा निर्वाचित भएर आए। एक देश दुई दल र 3 प्रदेशमा जान सकिन्छ कि? यहाँ ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि कतिपयले के भन्छ ज्ञानेन्द्र शाहीले किन ठुलो कुरा गर्ने जुम्लामा एउटा वार्ड सदस्यको अध्यक्षको चुनाव जितेर देखाउन् अनि हामीसँग कुरा गरून् भनेको मैले सुनेको थिएँ। 3टा मात्रै प्रदेश भए पुग्छ कि 24 जिल्लाको प्रत्येक प्रदेशले भारत र चीनको सीमा छुने गरी 3टा प्रदेश बनाउने? भारतमा स्थानीय निकाय पार्टीगत आधारमा चुनाव हुँदैन, स्थानीय बन्द निर्दलीय आधारमा चुनाव हुन्छ। अहिलेको हाम्रो परिपाटी नाङ्गो भुतुङ्गो भइरहेको किनभने असक्षम र नालायक मान्छेहरूले यो देश चलाएको र संवैधानिक निकायमा पनि त्यस्ता मान्छेहरू पुगेको। संविधानमा तलमाथि नगरिकन यो निर्वाचन प्रणालीदेखि लिएर केही पनि सुधार गर्न सकिँदैन। 77वटा जिल्लामा 177वटा राजनीतिक दलको आवश्यकता छ कि छैन? सीपीजी कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले हामीलाई घानमा पार्ने? हिजो राष्ट्रपतिले यो निर्वाचनमा संविधान अनुसार गर्नु भनेको हुनाले मलाई लाग्छ अब जम्मै यिनीहरू भेला भएर त्यही राष्ट्रपतिलाई लखेट्छन्। सभापति महोदय, नेताजनहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मित्रहरू, पत्रकार साथीहरू, पहिलो त म डाक्टर भण्डारीलाई बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले निर्वाचन प्रणालीमा सुधार जरुरी छ वा छैन भन्ने विषयमा प्रस्तुति दिनुभयो। साथै एक अर्को साथीहरूले पनि यसमा थप आफ्नो विचारहरू दिनुभएको छ। म अलिकति ढिलो आएको हुनाले ती विचारहरू सबै सुन्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। केही पछिल्ला साथीहरूले मेरो पनि नाम लिदिनु भयो, त्यसको लागि कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। मेरो यो उहाँको मैले हेर्दाखेरि यो समस्या र समाधानतर्फ जे बुँदाहरू हाम्रो मितज्यूले यसमा राख्नुभएको छ ती चाहिँ अत्यन्त विचारणीय, सामयिक र प्रशंसनीय बुँदाहरू यसमा देखियो। अब सरकारका मन्त्रीहरूको सङ्ख्याको कुरा पनि आयो, सांसदहरूको सङ्ख्याको कुराहरू पनि आयो, रिकलका सिस्टमका कुराहरू पनि आए, अदालतमा परेका अदालती प्रक्रियाका कुराहरू पनि आए। त्यसमा एउटा चाहिँ यो निर्वाचनको मिति तोक्ने सम्बन्धी विषय चाहिँ अदालतमा पहिल्यै परिसकेको एउटा सन्दर्भ पनि उहाँले यसमा झिक्नु भएको लगायतका कुराहरू पनि यसमा हामीले देख्यौँ। यो सबै हेर्दाखेरि जस्तो यो निर्वाचन ऐन जुन छ यो निर्वाचन ऐनको चाहिँ वास्तवमा मैले त्यो हेरेको थिइनँ, म कानुन क्षेत्रको नभएको हुनाले। यो निर्वाचन सम्बन्धी जुन व्यवस्था छ यो निर्वाचन सम्बन्धी व्यवस्थामा चाहिँ 2 महिना अगाडि अवधि सकिनुभन्दा 2 महिना अगाडि अर्को निर्वाचन गरिनुपर्ने भन्ने यसमै व्यवस्था रहेछ। तर यो ऐन प्रारम्भ भएको अवधिमा भएको निर्वाचनको हकमा भने सरकारले निर्णय गरे बमोजिम मिति तोकिने भन्ने पनि यसैमा व्यवस्था रहेछ। मैले चाहिँ अस्ति डाक्टर भीमार्जुनको एउटा सुनेको थिएँ, यस्ता लठैतहरू पनि संवैधानिक निकायका पदाधिकारी भएको हुनाले यस्तो स्थिति आएको हो भन्दै यो अहिले जुन निर्वाचन आयोग छ हाम्रो त्यसले चाहिँ मिति तोक्नको लागि सरकारलाई भनेको। यहाँ चाहिँ सरकारले निर्वाचन आयोगसँग परामर्श गर्न सकिने छ भन्ने मात्रै व्यवस्था रहेछ वा प्रथम पटक भएको निर्वाचनको हकमा चाहिँ सरकारले मिति तोके बमोजिम हुने भन्ने चाहिँ यसैमा रहेछ। अब भीमार्जुन आचार्यको त्यो कुरा सुन्ने बित्तिकै अहिलेको हाम्रो परिपाटी नाङ्गो भुतुङ्गो भइरहेको किनभने असक्षम र नालायक मान्छेहरूले यो देश चलाएको र संवैधानिक निकायमा पनि त्यस्ता मान्छेहरू पुगेको भन्ने लगायतका विषयहरू यहाँ छत्ताछुल्ल हुन आउँछन्। मेरो निष्कर्ष चाहिँ के हो र मेरो सार चाहिँ के हो भनेदेखि अहिलेसम्मको बुझाइको आधारमा प्रणाली भन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाइ त्यो छ। हामीले जस्तो सुकै प्रणाली ल्याउँ, जस्तो हाम्रो पुन्जीले भन्नुभएको छ विप्लव नेतृत्वको जनवादी व्यवस्था बाहेक अरू कुनै उपाय होइन भन्ने उहाँले जो भन्नुभएको छ। अब हामीलाई चाहिँ के लाग्छ भने त्यही आयो भने पनि कतै फेरि प्रचण्डवाला माओवादी त हुने होइन भन्ने डर हाम्रो मनमा छँदैछ। त्यसकारण मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ। त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ।
विप्लवले किन समाधान हुँदैन भने हाम्रो विजय मिश्रले भनिसकेको छ यो नर्थ कोरियाको झसल्को दिने व्यवस्था हो। नर्थ कोरिया म आफै पुगेको, किनभने म साउथ कोरिया पुगिसकेको थिएँ। नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो। कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु, नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ। अब यस्तो किन भएको, हल्लाले मात्रै भएको हो कि हाम्रो किम जोङ उनको त्यो तस्बिर, हाम्रो प्रेम आलेख जस्तो तस्बिर देख्दाखेरि भएको हो कि किन प्रेम आलेखले त मैलाई मारिदिन्छु भनिदिइसक्यो यहाँ। त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने, निर्वाचित तानाशाहले त त्यस्तो भन्छ भने टिके तानाशाहले त साँच्चै बजाइदिने हो कि? त्यस भएको हुनाले मलाई के लागिरहेछ भने प्रणाली भन्दा पनि संस्कार, आचरण र व्यवहार आजको युगको समस्या भएको हुनाले निर्वाचन प्रणाली आफै समस्या हो कि निर्वाचन प्रणालीलाई आफ्नो गोजीमा हालेर प्रेमले जस्तो हुङ्कार छोड्दै हिँड्ने? किनभने एउटा प्रक्रिया पुरा गरेर नै वास्तवमा जति पनि यी प्रोजेक्टहरू हुन् बतासले लिएको होला भन्ने मेरो विश्वास छ। पैसा खुवाएको उसले भए पनि यो खाएको योगेश भट्टराईहरूले नै हुनुपर्छ र योगेश मार्फत केपी ओली भएठाउँमा पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर प्रेमले त बतासको पछि लागिराखेको देख्छु म। अब यसमा बतास कति दोषी, योगेश भट्टराई कति दोषी, केपी ओली कति दोषी, टेन्डर सम्बन्धी नियम प्रक्रिया कति दोषी, ऐन कति दोषी, कानुन कति दोषी, संविधान कति दोषी, एकदम विचारणीय प्रश्नहरू यसरी यहाँ उत्पन्न हुन पुगे। ती सबै प्रश्नहरू डाक्टर भण्डारीको यो पेपरमा पक्कै छैनन् भन्ने लागेको छ मलाई। किनभने हजुर छैनन् भन्ने नै मलाई लागेको छ। किनभने अघि पुन्जीले पनि भन्नुभयो ज्यान गए जितिँदैन। यहाँ ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि कतिपयले के भन्छ, ज्ञानेन्द्र शाहीले किन ठुलो कुरा गर्ने, जुम्लामा एउटा वार्ड सदस्यको अध्यक्षको चुनाव जितेर देखाउन् अनि हामीसँग कुरा गरून् भनेको मैले सुनेको थिएँ। वास्तवमा म चाहिँ ताप्लेजुङमा चुनाव लड्न गएँ भने जित्छु भने जस्तो मलाई पटक्कै लाग्दैन। एमपीमा होइन, हाम्रो सिपी मैनाली त बिचरा इतिहास निर्माता हो। हेर्नुहोस् त उहाँको अहिले अवस्था कस्तो छ। यही कुरा मोहन विक्रमको छ, यही कुरा रोहितको छ, यही कुरा चित्रबहादुर केसीको छ। उहाँहरू तीनजनाको जो मैले नाम लिएँ, जुनसुकै मूल्यमा उहाँहरूलाई त हाउसमा पुर्याउनु पर्ने हो नि त। किनभने ठुलो लगानी पनि छ, त्याग पनि छ। बेमान गर्ने चाहना त होला, किनभने मान्छे मूलत बेमानै हुन्छ, तर उहाँहरूले बेमान गरेको देखिएको छैन। भनेपछि बेइमानमा पनि कम बेइमान हुनुहुन्छ उहाँहरू। इतिहास पनि निर्माण गर्नुभएको छ, त्याग पनि गर्नुभएको छ। हेर्नुहोस् त अब अहिले हाउसमा प्रेम आलेहरूको चल्ती छ। नाम लिन पनि डर लाग्छ। हाम्रो गण्डकीको मुख्यमन्त्री दीपक मनाङीहरूको चल्ती छ। अब गणेश लामाको चल्ती हुन्छ। सिपिजी कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले हामीलाई घानमा पार्ने? अब प्रेम आले भन्छ, म सुरेन्द्र केसीलाई देखाइदिन्छु। के गर्ने हो? अब यो प्रेम आलेको समस्या हो कि केपिएलीको समस्या हो कि यो संविधानको हो कि निर्वाचन पद्धतिको हो कि डोटीका जनताको हो कि यो कहाँबाट समाधान निकाल्ने हो हामीले? त्यसकारण मेरो निष्कर्ष चाहिँ के हो भनेदेखि प्रणाली प्रश्न होइन, आचरण, संस्कार, जवाफदेहिता, योग्यता क्रम, अनुशासन, यसलाई कसरी कडाइका साथ लागू गर्ने, यस्तो लागू गर्ने संस्कार हामी कसरी परिकल्पना गर्न सक्छौँ? यस खालका बेइमानहरू हेर्नुहोस् त। अब डकैतीको शैलीमा एमालेलाई विभाजन गरियो होइन त, 2/3 थियो। हाम्रो भर्डी के हो भने वामपन्थको पक्षमा, हाम्रो भर्डी के हो भने स्थायित्वको पक्षमा, समृद्धिको पक्षमा। हिजोसम्म हामीले अन्य दललाई यो दोष दिन्थ्यौँ, विरोधी दललाई यो दोष दिन्थ्यौँ, तर नेकपाको यो हालत विरोधीले बनाएको हो र? जनमत नभएको हो र? यहाँ 101 नेताहरू त्यहाँ नपुगेका हुन् र? केही कमी थियो त त्यहाँ? तर नुन नहालेको तरकारी जस्तो किन भयो त? यो कसको दोष हो? यो प्रचण्डको दोष हो, यो संविधानको दोष हो, नेपाली जनताको दोष हो, कम्युनिजमको दोष हो, सुरेन्द्र केसीको दोष हो, प्रेम आलेको दोष हो, ठेकापट्टाको हो? कसको दोष हो यो? सुरेन्द्र भण्डारीहरूकै दोष हो कि? किनभने उहाँहरूले अमेरिकाबाट पढेर आउनुभयो, ज्ञान लिएर आउनुभयो। परमादेशी सरकारको दोष अघि कति साथीहरूले भन्नुभयो। परमादेश गल्ती छैन भन्ने सबभन्दा पढे लेखेका हाम्रो डाक्टर भण्डारी भन्दा पढे लेखेका लयरहरूले तर्क गरेर चर्को चर्को कुरा गरिकन परमादेशको आधार। यति त सबैलाई थाहा हुनुपर्ने कि बहुदलीय व्यवस्थामा सरकार निर्माणको जिम्मेवारी हाउसको हुन्छ, राष्ट्रपति सबभन्दा माथि हुन्छ।
तर राष्ट्रपतिको अवस्था खरदारको जस्तो भयो यो देशमा। आज अरूको चर्चा होला बरु, तर राष्ट्रपतिको चर्चा छैन। हिजो राष्ट्रपतिले यो निर्वाचनमा संविधान अनुसार गर्नु भनेको हुनाले मलाई लाग्छ अब जम्मै यिनीहरू भेला भएर त्यही राष्ट्रपतिलाई लखेट्छन्। यो राष्ट्रपतिको दोष हो, यो निर्वाचन प्रणालीको दोष हो, यो कसको दोष हो? मेरो निष्कर्ष के हो भने हाम्रो आचरण संस्कार ठिक छैन। हामी कोही पढेर पनि पढे लेखे जस्तो छैनौँ, हामी नेता भएर पनि नेता जस्तो छैनौँ, हामी कम्युनिस्ट भएर पनि ठग जस्ता छौँ। यो कारणले हामी यस्ता भएका हौँ। हामी ठग नछोडौँ, विवेक प्रयोग गरौँ। विवेक प्रयोग नगर्ने मान्छे जत्रै ठुलो प्राडा, म जत्रै प्राडा भए पनि हुँदैन। त्यो मिनेट म यहाँलाई दिन्छु र विश्राम लिन्छु। अवसरको लागि धन्यवाद। धेरै मेहनत गरिएका र समाधान सहितको कार्यपत्र हो। हामी कहाँ चाहिँ अधिकांश स्थानमा समस्या उठान गरिदिने र समाधानको विषय उठान नगरिदिने खालका अभिव्यक्ति र कार्यपत्रहरू भेटिन्छ। तर यो कार्यपत्र मैले सरसर्ती हेर्दाखेरि समाधान सहितको कार्यपत्र छ। तर मैले थोरै कुरा यसमा थप्न चाहन्छु। त्यो कुरा के हो भने हामीले निर्वाचनका प्रणालीमा सुधार गर्दाखेरि सानो सानो कुरा सुधार गर्ने कि एउटा मेजर अपरेसन गरेर देश हितमा हुने, जनताको हितमा हुने दीर्घकालीन रूपबाट समाधान गर्ने? हामीले एकचोटि फेरि पछाडि फर्केर चिन्तन गर्ने कि हाम्रो देशलाई यति धेरै प्रदेश, यति धेरै दल चाहिएको छ कि छैन? 77वटा जिल्लामा 177वटा राजनीतिक दलको आवश्यकता छ कि छैन? विचार उस्तै देखिने, मोर्चा एकै ठाउँमा बन्न सक्ने, सत्तामा जानको लागि एकै ठाउँमा ध्रुवीकृत हुन सक्ने, तर मेरो दल फरक हो भनेर दाबी गर्नेहरू, यो नैतिक रूपबाट, वैचारिक रूपबाट र देशको भविष्यको रूपबाट यो ठिक हो कि होइन? कतै हाम्रो देशको लागि राइट टु सेन्टर र लेफ्ट टु सेन्टर गरिकन दुईटा मात्रै दल भए पुग्छ कि? कतै हाम्रो देशलाई 3टा मात्रै प्रदेश भए पुग्छ कि? 24 जिल्लाको प्रत्येक प्रदेशले भारत र चीनको सीमा छुने गरी 3टा प्रदेश बनाउने र काठमाडौँ, ललितपुर, भक्तपुरलाई सबैको साझा र कसैको नाही, त्यसरी कमन टेरिटोरी बनाएर जान सकिन्छ कि? अर्थात् एक देश, 2 दल र 3 प्रदेशमा जान सकिन्छ कि? त्यतापट्टि पनि चिन्तन गर्ने हो कि? यो सँगसँगै निर्वाचनको कुरामा चाहिँ स्थानीय तह पूर्ण रूपेण गैरदलीय हुनुपर्छ। किनभने स्थानीय तह भनेको जन्मदर्ता, विवाह दर्ता, मृत्यु दर्ता, नागरिकता, सीमाका सिफारिस जस्ता नागरिकको दैनिक जीवनयापनका लागि चाहिने कुराहरू भएकोले त्यहाँ चाहिँ दलीय आवरणमा नागरिकलाई थप पीडा हुने गरेको कुरा यसअघिका वक्ता भालकृष्णजीले पनि भन्नुभयो र हामी सबैले भोगेका छौँ। धेरै समस्या आयो दलीयकरण हुँदाखेरि स्थानीय तहमा, र एउटा ठुलो जमात जो चाहिँ आफ्नो पेसाबाट अवकाश लिइसक्नु भएको छ, त्यस्ता बौद्धिक जमातहरू जो गाउँमा गएर बस्नु भएको छ, उहाँहरूलाई स्पेस पनि भइदिएन। त्यही भएर स्थानीय तह चाहिँ गैरदलीय बनाउने, प्रदेश र सङ्घका कुराहरू चाहिँ पूर्ण निर्वाचनमा लाने, 100% निर्वाचित बनाउने, बरु टिकटमा कोटा दिनुको साटो निर्वाचन क्षेत्र नै आरक्षित गर्ने। एउटा जिल्लामा 4वटा निर्वाचन क्षेत्र छ भने पहिलो चरणको लागि एउटा महिलाका लागि, एउटा दलितका लागि आरक्षण गर्ने। जुन पार्टीले टिकट दिए पनि त्यहाँ महिलालाई नै दिनुपर्ने, दलितलाई नै दिनुपर्ने। त्यो हुँदाखेरि प्रतिस्पर्धाबाट विजित भएर आइसकेपछि संसदमा फरकपना देखिँदैन। अहिले चाहिँ निर्वाचितले समानुपातिकलाई गर्ने व्यवहारहरू फरक छ। समानुपातिकलाई कतिखेर पार्टीले फिर्ता बोलाइदिन्छ त्यो ठेगान भएन। त्यसरी यो समानुपातिक अर्थात् यो कतिपय ठाउँमा यो विभिन्न आग्रह, पूर्वाग्रह, विभिन्न दबाव, विभिन्न स्वार्थले व्यक्ति चयन हुन्छ, त्यो प्रक्रिया पनि सिरिन्थ्यो। त्यही भएर निर्वाचन क्षेत्र नै एलोकेट गर्ने र त्यो रोटेसनमा गर्ने। पहिलो चरणमा यो क्षेत्र महिलाका लागि छ भने अर्को चरणमा अर्को जिल्लाको अर्को क्षेत्र गरिदिने र त्यो क्षेत्रलाई सधैँ आरक्षणमा नलाने, सधैँ त्यसलाई संरक्षण नगर्ने, खुल्लामै लाने। त्यसरी चाहिँ टिकट दिनुभन्दा, व्यक्ति चयन गर्नुभन्दा क्षेत्र नै एलोकेट गर्दा राम्रो हो कि? राष्ट्रिय सभालाई पूर्ण प्राज्ञिक बनाउने, गैरदलीय बनाउने, विषयगत विज्ञहरू बस्ने ठाउँ बनाउने कि? त्यो सँगसँगै एउटा कुरा के पनि हामीले गर्नुपर्छ कि नो वर्क नो पे। संसदमा उपस्थित नहुने, विषयवस्तुमा भाग नलिने, आफ्नो धारणा नराख्ने र पछि तिनै विषयलाई लिएर सडक तताउने कामहरू पटक पटक हुँदै आएको छ। जो व्यक्ति संसदमा उपस्थित हुँदैन त्यसलाई त्यो दिनको श्रम वा पारिश्रमिक नदिने कि? त्यस्ता कुराहरू पनि सँगसँगै लाने र थोरै मात्रै, तर हाम्रा अग्रज पत्रकारजीले पनि युवराज सरले उठाउनु भएको कुरा चाहिँ यो
पार्टीले टिकट वितरण गर्दा यो नेपाल बाहिरको शक्ति केन्द्रहरूले स्रोत साधन र दबाब पनि दिन्छ भन्ने कुराको सङ्केत उहाँले गर्नुभएको छ। यो बहुतै ठुलो समस्या हो। यसलाई हामीले गहन रूपबाट लिनुपर्छ कि नेपालका दलहरू स्वचालित छन् कि सञ्चालित छन्। त्यो कुरालाई पनि हामीले बिस्तारै समेट्दै जाने हो भने मलाई लाग्छ निर्वाचन राम्रो हुने हो। र प्रधान कुरा के छ भने जबसम्म जनप्रतिनिधिसँग हामी बजेट जोडिरहन्छौँ तबसम्म निर्वाचन महँगो भइरहन्छ। किनभने लगानी गरेपछि वार्षिक बजेटहरू जुन नेताजीहरूले पाउनुहुन्छ त्यसका लागि उहाँहरूले पुँजी खोजेर ऋण खोजेर लगानी गरेर जित्नुहुन्छ। जनप्रतिनिधि भनेको नीति बनाउने हो, जनप्रतिनिधि भनेको निगरानी गर्ने हो। उनले बाटो बनाउने होइन, बाटो चाहियो भनेर त्यो आवश्यकता बोध गर्ने हो र त्यो नीतिमा अगाडि बढ्ने हो, पैसा बोक्ने होइन। जब हामी जनप्रतिनिधिबाट बजेट छुट्याइदिन्छौँ, जब जनप्रतिनिधिलाई हामीले एकमुष्ट बजेट दिँदैनौँ, जुन खालको बजेट नेता भएका कारणले पाइन्छ, त्यो बजेट हटाउने बित्तिकै मलाई लाग्छ निर्वाचन धेरै सस्तो हुन्छ र अधिकांश मान्छेहरू लगानी गरेर असुलीको बाटोमा लाग्दैन। धन्यवाद। ६३ पछाडि हामीले धेरैवटा निर्वाचन गऱ्यौँ। संविधान सभा 2 चोटि गऱ्यौँ, संसदको गऱ्यौँ, एकचोटि स्थानीय निकायको निर्वाचन गऱ्यौँ। अब फेरि स्थानीयको दोहोरिने, संसदको तेह्रिने, संविधान सभाको त कुरो सकियो। यसले हामीलाई कहाँ पुर्यायो त? यसले ठिक बाटोमा लग्यो कि लगेन? हामी अगाडि बढ्दैछौँ कि पछाडि धकेलिँदैछौँ? यसको पहिली समीक्षा गर्नुपर्ने अब दिन आयो। र म अलिकति स्थानीय निकायको निर्वाचनको प्रक्रियामा के मेरा अनुभवहरू छन्। हिजो पनि हामीहरूले स्थानीय निकायहरू थिए, नामाकरण खालका थिए। मलाई थाहा छ, म सानो केटाकेटी हुँदा झापामा एकजना प्रधानपञ्च थिए। ती प्रधानपञ्च आफ्नो घोडामा जन्जिर राखेर हिँड्थे, सँगसँगै अमिनी हुन्थ्यो। त्यो गाउँ विकास समितिको कोही पनि मान्छे मुद्दा मामिला गर्नलाई जिल्ला अदालत जाँदैन थियो। ती प्रधानपञ्चलाई एउटा सानो निवेदन लिएर गए कि अमिनी लिएर ती गएर हरेकको जग्गा छुट्याइदिन्थे। तिनले गरेको फैसला, तिनले किलो ठोकिदिएको मन्जुर गर्थे। हिजो लोग्ने स्वास्नीका झगडा थिए हिजो गाउँ गाउँमा, ती जन्मै त्यही स्थानीय निकायले निरूपण गर्दो। र हिजोको स्थानीय निकाय तपाईँको एउटा अहिले एउटा वार्ड बनाएको छ नि, हिजो एउटा स्थानीय चाहिँ तपाईँको गाउँ विकास समिति अथवा गाउँ पञ्चायत थियो। हिजोको एउटा गाउँ विकास समितिलाई अहिले एउटा वार्ड बनाइयो। हिजो एउटा गाउँ विकास समितिमा 47 जना मान्छेले सेवा गर्थे। प्रधानपञ्च रातो अथवा त्यो गाउँ विकासको प्रमुख रातो कलम लिएर बस्थ्यो। वडा सदस्यहरू गाउँ गाउँ घुम्थे, कसको के समस्या परेको छ त्यो हेर्थे, लोग्ने स्वास्नीका झगडा हेर्थे, कसैको गोरुले बाली खाइदिएको हेर्थे। त्यो स्पोर्टमा गएर फैसला गर्थ्यो। अहिले चाहिँ हामीहरूले 47 जनाले सेवा गरेका ठाउँमा 5 जना राख्यौँ। त्यो 5 जनामा 1 जना नै तलबी भयो, जो रातो मसी लिएर बिहानदेखि बेलुकासम्म अफिस बस्छ। त्यो 4 जना मान्छे बेतलबी रहेछन्। त्यो गाउँ भन्दा रहेनन्। हिजो जुन सर्भिस गाउँपालिका नगरपालिकाका स्थानीय चाहिँ जनप्रतिनिधिले घर घरमा गएर उपलब्ध गराउँथे, त्यो उपलब्धबाट अहिले वञ्चित भए मान्छे। हिजो 4000 हामी स्थानीय निकायबाट अहिले 700 चाहन्छौँ स्थानीय निकाय बनायौँ। यिनीहरूले के कन्सेप्टमा गयो भने शासन गर्ने निकायहरू हामीहरूले थप्यौँ। हिजो सिडिओ जिल्लाले गर्थ्यो, सिडिओको ठाउँमा हामी स्थानीय निकायको 7-8 वटा गाउँ विकास समिति बनाएर एउटा गाउँ विकास बनाइने। त्यो भएको कारणले हिजोले सेवा गरिराखेका जुन सर्भिस पाइराखेका जनताले त्यो सर्भिसबाट गुमाएर राज्यको सबभन्दा तल्लो युनिट भनेको स्थानीय निकाय हो। हरेक घर घरमा के छ समस्या, लोग्ने र स्वास्नीका समस्या के हुन्, छोरा र छोरीका समस्या के हुन्, त्यो स्थानीय निकायको मान्छेले थाहा पायो भने मात्रै उसले के हो भने केन्द्रमा पठाउँछ अनि राज्यलाई नीति निर्माण गर्न सजिलो हुन्छ। अब अहिले चाहिँ हामीहरूले शासन गर्ने ठाउँ एउटा तलबी मान्छेलाई कर्मचारीको रूपमा जागिर खुवाउने व्यवस्था गर्यौँ। हिजो जुन सर्भिस पाइराखेको त्यो सर्भिस पाइएन। त्यसैले स्थानीय निकायको यो प्रक्रियामा पुनर्विचार गर्ने कि यसलाई अनुसन्धान गर्ने बेला भयो कि भएन, हिजो सर्भिस पाइरहेका मान्छेले त्यो सर्भिस गुमाए कि एउटा हेर्नुपर्ने। र दोस्रो, हाम्रा नेताहरूले धेरै कुरो हाम्रा मित्रहरू छिमेकीबाट आए,
बन्दुक पनि त्यतैबाट आए, गोली पनि त्यतैबाट आए। तर राम्रो कुरो चाहिँ छोडिदिँदा रहेछन्। भारतमा प्रजातन्त्रको सबभन्दा ठुलो देशको रूपमा लिन्छन्। उनीहरूले स्थानीय रूपमा चाहिँ राजनीति समस्याले विकासमा असर गर्छ, मान्छेलाई सेवामा असर गर्छ भनेर स्थानीय निकायलाई निर्दलीय आधारमा चुनाव गरे। भारतमा स्थानीय निकाय पार्टीगत आधारमा चुनाव हुँदैन, स्थानीय द्वन्द निर्दलीय आधारमा चुनाव हुन्छ। मैले यहाँ समस्या के देखेँ भने एक दुईजना मेरोमा मुद्दाहरू पक्षहरू आउँछन्। त्यो के भन्छ भने एउटा स्थानीय निकायको प्रमुख एउटा पार्टीको छ, अर्को त्यो मान्छे अर्को पार्टीको छ भने जग्गा बेच्नलाई सिफारिस दिँदैन। के भन्छ भने कि त्यो सिफारिस चाहिन्छ भने मलाई नै बेच, मैले भनेका मान्छेलाई बेच, होइन भने तँलाई सिफारिस दिन्न। अब त्यसको उपचार कसरी लिने मलाई थाहा भएन। अब दोस्रो रहेछ एउटा परिवारमा 4 जना छोरा छ, कोही कम्युनिस्ट छ, कोही काङ्ग्रेस छ, कोही राप्रपा होला, कोही मधेसवादी होला। स्थानीय निकायको एउटा पार्टीवाला जिम्मा छ र त्यो 4 जना छोरा मध्ये एउटा पार्टीको चाहिँ एउटा छोरो छ भने सिफारिस दिनुभन्दा अगाडि के भन्दो रहेछ भने त्यसले यो छोरालाई चाहिँ त्यो फलानु जग्गा दिने गरी बन्डा गर्छ कि गर्दैनस्, त्यो बन्डा कत्र गर्छस् भने अंश बन्डा गर्नका लागि म सिफारिस दिन्छु, होइन त्यो ठुलो खेत अथवा धेरै धान फल्ने खेत चाहिँ त्यो आफ्नो पार्टीको ती छोरा मध्येको कार्यकर्तालाई दिन्न भने म सिफारिस गर्दिनँ। मान्छे यति धेरै मान्छे स्थानीय रूपमा सिफारिस नपाएर, आफ्नो जग्गा बेच्न नपाएर अहिले भड्केर हिँडेका छन्। त्यो समस्यालाई कसरी समाधान गर्ने? र अर्को अहिले जति हामीले विकास गऱ्यौँ, जति हेऱ्यौँ, स्थानीय निकायका मान्छे केबाट आए त भन्दाखेरि जग्गाका कारोबारी, ठेकदार, तपाईँको डोजरका मालिक जम्मै चाहिँ के भएर आए भने स्थानीय निकायमा निर्वाचित भएर आए। खै केन्द्रमा त्यस्ता छैनन् भने होइन, ती ठुलावाला चाहिँ ती केन्द्रमा छन्, तर अरू साना साना खालका मान्छे चाहिँ स्थानीय निकायका पदाधिकारी भए। अब त्यो पदाधिकारीबाट के भयो त फाइदा? अहिले उपलब्धि के भयो? त्यसैले म त के भन्छु भने यो हामीहरूले जब यो निर्वाचन प्रणालीमा जाँदा संविधानमै जानुपर्छ। संविधानमा तलमाथि नगरिकन यो निर्वाचन प्रणालीदेखि लिएर केही पनि सुधार गर्न सकिँदैन। म समस्या कहाँ देखिराखेको छु भने संविधानमा देखिराखेको छु। यो संसदीय व्यवस्था असफल व्यवस्था, त्यो संसदीय व्यवस्थाको विरुद्धमा 17,000 नेपालमा मान्छे मारे, तर न्याय हामीहरूले त्यही संसदीय व्यवस्था दिनानुदिन यसले राम्रो व्यवस्था, राम्रो प्रक्रिया गरो त विकास भयो भएन, उद्योग खुलेनन्, शिक्षा राम्रो भयो भएन, रोजगारी पाएनन्, जम्मै लिस्ट के छ त भन्दाखेरि नेगेटिभ मात्रै छ। र अहिलेको अर्थव्यवस्था हेर्नुहोस्, अहिले जम्मै चाहिँ के हो त भन्दाखेरि नेगेटिभ छ। हाम्रा देशमा 4-5वटा धान चामल निर्यात कम्पनी थिए, त्यो प्रतिगमनकारी सरकार, त्यो प्रजातन्त्र नभएको सरकारमा अहिले अग्रगमनवाला छ, प्रजातन्त्र छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ। तर दुर्भाग्य हामी 40-50 अरबको खाद्यान्न आयात गर्छौँ। हामी कता जाँदैछौँ त? हाम्रो गाडी अगाडि बढ्दैछ कि पछाडि गाडी बढ्दैछ? जब गाडी पछाडि मात्रै हिँड्छ भने अब यो गाडीले काम नगरेको कारणले गाडी फेर्ने बेला आयो कि यो गाडीले गन्तव्यमा हामीलाई पुर्याउँदैन। त्यसैले हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ। 7 सालदेखि 62-63 साल पछाडि हामीले धेरै प्रयोग हेऱ्यौँ। यसले जब राम्रो सन्देश नदिएपछि हाम्रो ऐतिहासिक पृष्ठभूमि अनुसार पनि 10-12 वर्षमा परिवर्तन, 15 वर्षमा परिवर्तन भएको इतिहास भएको कारणले अब नेपाल परिवर्तनको सङ्घारमा त पुगेन। त्यसतर्फ हामी केही गरिदिनुपर्छ कि? त्यही प्रसङ्गमा हामीहरूले चाहिँ फागुन 17 गतेबाट एउटा आन्दोलनको घोषणा गऱ्यौँ। केही पनि सकारात्मक एउटा सन्देश छैन, एउटा त्यसका इन्डिकेटर सकारात्मक देखिँदैनन्। हिजो तपाईँको राजनीति गर्ने मान्छे उसमा चाहिँ तपाईँको जनप्रतिनिधि हुन्थे, अहिले व्यापारी, तपाईँको चाहिँ माफिया र तपाईँको चाहिँ तस्कर चाहिँ बिस्तारो त भन्दाखेरि राजनीतिमा प्रवेश पाए। अब एक दिन यस्तो दिन आउनेछ संसद सदस्यमा जम्मै तस्कर हुनेछन्, संसद सदस्यमा जम्मै माफिया हुनेछन्, मन्त्री जम्मै तस्करीमा लाग्नेछन्। यस्तो अवस्थामा हामीहरूले यो सिस्टमभित्रबाट यो समस्याको समाधान हुँदैन। त्यसैले हामी यो सिस्टममा प्रश्न उठाउनका लागि जनतालाई आह्वान गर्नुपर्छ कि यो त खालि केही मुठ्ठीभरका मान्छेलाई सत्ता प्राप्त गर्नका लागि, पैसा कमाउनका लागि, र अहिले जुन तपाईँको बजारमा पैसा छैन, यसको कारण के हो भने यो 3टा निर्वाचनका लागि नेताले पैसा
खाटमुनि राखेका छन्। अब निर्वाचन भयो भने पैसा आउँछ। अहिलेलाई एकैचोटि गर्ने कि 3 चोटि गर्ने जुन विवाद छ, जतिचोटि गरे पनि केही समस्या समाधान हुँदैन। काठमाडौँको नगरपालिकाको अवस्था स्थानीय निकायको निर्वाचनभन्दा हामीले अगाडि सुन्यौँ नि, कतिवटा मेट्रो चले, कतिवटा मोनोरेल चले, कतिवटा फ्लाइओभर बने, एउटा भयो त। त्यसैले हामी के भन्छौँ भने अब फेरि यस्तै आश्वासन दिन्छन्, हामी पत्याउँछौँ, भोट हाल्छौँ, अनि काम के हो भने आफ्नो मात्रै गर्छन्, जनताको गर्दैनन्। त्यसैले मेरो चाहिँ अनुरोध के हो भने यो अब परिवर्तनको बेला भयो। यो व्यवस्था र यो प्रणाली, यो संविधानबाट अब नेपाल र नेपालीका समस्या समाधान हुँदैन। यसको ठाउँमा अर्को प्रणालीमा अथवा अर्को संरचनामा जानुपर्छ कि भन्ने के हो भने मेरो छलफलका लागि सहभागी साथीहरूलाई एउटा मैले प्रस्तावको रूपमा यसतर्फ पनि के हो भने छलफल गरिदिउँ भन्ने अनुरोध गर्छु। धन्यवाद।